नमस्कार, कार्यक्रम बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरु, तपाईं हाम्रो घर आगडीमा बडा दशैं 2079 भित्रिसकेको छ। दशैं भन्ने बित्तिकै असत्यमाथि सत्यको जित सँगै जोडिन्छ कि यो दशैंले मानिसका मनोदशाहरू अन्त्य गराओस् र जीवन स्वस्थ मस्त उत्सव र आनन्दमय बनोस् भन्ने हरेकले हरेकलाई कामना गर्छन्। अझै भन्नुपर्दाखेरि बडाको हातबाट सानाले टीका जमरा र आशीर्वाद लिने प्रचलन यो पर्वमा छ। यसको वास्तविक महत्त्व के हो, अझै खास गरी घटस्थापना किन भनिन्छ र सही सँगसँगै यो नवदुर्गाका विभिन्न स्वरूपहरूलाई राखेर किन पूजा गरिन्छ र दशैंमा आफूभन्दा ठुलाको हातबाट टीका र जमरा लाउँदा पाइने आशीर्वादले के जीवन बदलिन्छ, यी यावत सन्दर्भ र सँगसँगै धर्म अध्यात्म लगायत विविध सन्दर्भमा जोडिएर आज हामी अलि गहिराईमै पुगेर छलफल कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी विश्व कल्याण अध्यात्म जागरण महाअभियान ट्रस्टका अध्यक्ष, अध्यात्मवादी चिन्तक, अत्यन्त सुललित आवाजका धनी, जसले कथा गर्दा होस् या प्रवचन दिँदा होस् हरेक मान्छेलाई प्रभाव पार्न सक्ने सामर्थ्य भएका व्यक्तित्व, जो नेपालका कुना काप्चा कन्दरादेखि लिएर भारतका थुप्रै ठाउँमा कथा भनेर आफ्नो कला प्रस्तुत गरेर धेरै मानिसलाई आकर्षित बनाइसक्नुभएका आचार्य ओम प्रकाश सुवेदी आज हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। हजुर नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। अब ओम प्रकाश भन्ने बित्तिकै एउटा अध्यात्म क्षेत्रको साह्रै वाक्पटुता भएको व्यक्ति भनेर यहाँले परिचय बनाउनु भएको छ। विशेष गरी यो जीवन जुन छ नि, यो जीवन अध्यात्ममा लाग्ने, अगाडि बढ्ने र सङ्घर्षको मैदानमा अझै उचाइमा जाने तपाईँलाई प्रेरणा कसले दियो, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। विशेष यहाँहरू सबैप्रति विशेष विशेष नमन। सबैभन्दा पहिला त यो प्रेरणा मलाई मेरो घर नै गुरुकुल हो। मेरो माताजी, पिताजी, मेरा भ्राताश्रीहरू, यहाँबाट नै सबैभन्दा पहिलो प्रेरणा मलाई प्राप्त भएको हो। सँगसँगै मेरो मामाश्री पनि यो क्षेत्रमा धेरै अगाडि हुनुहुन्थ्यो र मामाश्रीबाट पनि अझै धेरै त्यसलाई हामी अझै अगाडि बढाउने प्रेरणा मामाबाट पनि मिल्यो र बिस्तारै बिस्तारै त फेरि सानैदेखि 9-10 वर्षकै उमेरदेखि गुरुकुलहरूमा साधु सन्तहरूको साथमा बस्ने एउटा सान्निध्यता प्राप्त भयो। सायद भगवान्को कृपा, सानैदेखि नै यसै साधु सन्तहरूको सङ्गत प्राप्त भयो। अब एउटा प्रसङ्ग यहीँनिर थप्न चाहे के गुरुदेव, वास्तवमा छोरो पढेर इन्जिनियर बनोस्, छोरो पढेर डक्टर बनोस्, पाइलट बनोस्, हरेक बाबुआमाले चाहना राख्छ। तर तपाईँ सानैदेखि संस्कृतको श्लोक पढ्नतर्फ लाग्नुभयो, कहिलेकाहीँ तपाईँ चिन्तन गर्नुहुन्थेन म पनि इन्जिनियर बन्ने, डक्टर बन्ने, म पनि पाइलट बन्ने भन्ने? त्यस्तो मलाई कहिल्यै भएन। अलिअलि जान्ने उमेरदेखि नै, म सानै उमेरदेखि यही क्षेत्रमा लागेँ, त्यसपछि अहिले जुन क्षेत्रमा छु त्यसैले नै मलाई एउटा आत्मसन्तुष्टि छ। मलाई यस्तो लाग्छ, एकान्तमा बस्दाखेरि सबैभन्दा राम्रो मार्ग, सबैभन्दा राम्रो लाइनमा त मै लागेको रहेछु क्यारे, यस्तो अनुभूति हुन्छ। ए, म त्यो बन्न पाइनँ, म त्यस्तो बन्न पाए हुन्थ्यो भन्ने कहिल्यै पनि भएन मलाई त्यो चाहिँ। तपाईँ अहिले साँच्चै भन्ने भने नेपालको कुना काप्चा कन्दरा भारतका थुप्रै सहरहरूमा तपाईँको प्रवचन, तपाईँको जुन एउटा कथा सुन्दाखेरि मान्छेहरू भावविवल हुने गर्छन्, यति प्रभावित हुने गर्छन्। जहाँ नेपालको एउटा नेसनल टिभीबाट तपाईँको बज्ने प्रवचनले अहिले पनि तपाईँको हङ्गामै मजा छ, मैले भन्दाखेरि आज यो स्टेजसम्म आइपुग्ला भन्ने सोच्नु भएको थियो? पक्कै पनि प्रगतिका पाइलाहरू अगाडि बढ्छन् भन्ने त थियो नै, तर यहाँ नै पुगेला, अझै माथि पुगेला, त्योभन्दा पनि अब अगाडि बढ्ने हो, भगवान्को सेवाको लागि चल्ने हो। चल्दै जाँदाखेरि प्रभुले जहाँ पुगाउनुहुन्छ भन्ने नै एउटा कुनै पनि त्यो भएन, यहाँ पुगेला त्यहाँ पुगेला भन्ने खालको भन्दा पनि साधना गर्दै जाने हो, साधनामा शक्ति छ, धर्मको प्रचार गर्दै जाने हो। स्वत जोडिने व्यक्तिहरू सधैँ, भक्तहरू व्यक्तिहरू त जोडिँदै जानुहुन्छ भन्ने नै लक्ष्य रह्यो सधैँ। अब कहाँ पुग्ने भन्ने खालको त्यो चाहिँ रहेन मेरो धारणा नै। अब हामी प्रसङ्गमा जान चाहन्छौँ, विशेष गरी यो दसैँको सन्दर्भलाई मैले जोड्न खोजेको थिएँ।
बड़ा दशैं भन्छौं हामी एकातर्फ, घटस्थापना भन्छौं सँगसँगै। यो घटस्थापना भनेको के हो? बडा दशैंको यति धेरै महत्व, यति धेरै चर्चा किन हुन्छ? यो सन्दर्भ जोड्नुहोस् त। हजुर, अत्यन्तै समय सान्दर्भिक कुरा उठाउनु हो। हामी सबैले जानेको कुरा, सामान्य कुरा त असत्यमाथि सत्यको विजय, अधर्ममाथि धर्मको, अन्यायमाथि न्यायले जितेको, यतो धर्म ततो जयः, जहाँ धर्म छ त्यसको त विजय अवश्य पनि हुन्छ भनेर विजय उत्सव मनाउने सामान्य पर्व हुँदै हो, हामी सबैले जानेकै छौँ। अब यसको लागि हामी नौ, अरू सबै पर्व एक दिनका दुई दिनका हुन्छन्, यो भनेको नौ नौ दिन अथवा पन्ध्रै दिन पनि मान्न सक्छौँ। पूर्णिमासम्म हामी विशेष दुर्गा पक्ष नै मान्ने गर्दछौँ। हामी नेपालीहरूको अत्यन्तै महत्त्वपूर्ण पर्व यसलाई मानिने गर्दछ र प्रत्येक दिनका उस्तै महत्त्व छन्, अति महत्त्व छन्। घटस्थापनादेखि लिएर प्रतिपदा, द्वितीय, तृतीय, चतुर्थी लग गर्दै गर्दै दशमीसम्मका उस्तै महत्त्व छ। जस्तै प्रारम्भ आयो घटस्थापनाबाट, प्रारम्भमा अब घटस्थापनाको पनि अलग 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 यसका व्याख्याहरू छन्, कतिको गहिराईमा हामी जाने भन्ने कुरा पनि हुन्छ। सामान्यतया घट भनेको घडा, स्थापना भनेको स्थापना गर्ने, भगवती मातालाई आवाहन गरेर, वरुण आदि देवी देवताहरूलाई, अन्य देवी देवताहरूलाई आवाहन गरेर, षोडशोपचारको विधानद्वारा अत्यन्त दिव्य तरिकाले आवाहन गरेर हामी प्रार्थना गरेर पूजन गर्ने गर्छौँ। एउटा सामान्य यो कुरा भयो। अब अर्को भाव बुझ्यौँ भने घट भनेको स्वयं हामी मनुष्यको शरीरलाई पनि घट भन्न मिल्दो रहेछ। घटघटवासी प्रभु पनि भन्छौँ हामी, होइन? यो शरीर नै घट हो, यो शरीर नै एक दिन माटो भएरै जाने हो, यो माटोकै एउटा पुतला नै हो। यो शरीरलाई पनि हामी घट भन्न मिल्छ। अब एक किसिमले भगवती मातालाई प्रत्यक्ष रूपले घट स्थापना गरेर, आवाहन गरेर पूजा गर्छौँ, षोडशोपचारको विधिद्वारा जानी नजानी जे जस्तो अर्पण गर्छौँ, त्यो छुट्टै पाटो छँदैछ, त्यो पनि हाम्रो एउटा नियम, हाम्रो चलन छँदैछ, एउटा त्यो पनि शास्त्रीय नियम नै हो। अब अझै अध्यात्म रूपले हेर्दाखेरि घट भनेको यही शरीर हो, यो शरीरलाई स्थापना गर्ने हो। सालभरि धेरै दौडधुप गरे पनि यो नौ दिन एक ठाउँमा रहेर भगवती माताको चिन्तन गरेर, उतातिरको पाटोमा हेर्दा भगवान् श्रीरामले रावणलाई वध गर्नुभयो, खुसीको उत्सव मनाउँछौँ हामी, है? नौ नौ दिनसम्म युद्ध भए, दसौँ दिनको दिनमा खुसियालीका उत्सव मनाउँछौँ। अर्कोतिर हेर्दा महिषासुर, सुम्बनी, सुम्बा आदि दुष्टहरूलाई भगवती माताले उद्धार गर्नु, मारिदिनुभयो, संहार गर्नुभयो, उताको उत्सव मनाउँछौँ। अर्कोतिर त्योभन्दा अगाडि हामीभित्रै छन् महिषासुर, रावण, कुम्भकर्ण, सब हामीभित्रै छन्। काम, क्रोध, लोभ, मोह, मात्सर्य, हाम्रो इन्द्रिय, जो दस इन्द्रियहरू छन्, पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय, बस यी इन्द्रियहरूलाई बिस्तारै बिस्तारै बिस्तारै, नौ दिनको समय अवधि छ, दस दिनको समय अवधि छ, यो समयमा बिस्तारै बिस्तारै कर्म साधनाको द्वारा, भगवतीको चिन्तनद्वारा कामलाई, क्रोधलाई, लोभलाई, मोहलाई जित्दै जाने, यी इन्द्रियहरूले दौडाउन खोजेका छन्, अनेक अनेक विचलित बनाउन खोजेका छन्। यी इन्द्रियहरूलाई वशमा गरेर, इन्द्रियहरूलाई जितेर दसैँको दिनमा बस भगवतीसँग तादात्म्य बन्न सकेर पनि उत्सव मनाउने कुरा हुन्छ। यसका अब धेरै आधारहरू छन्। त्यो उपासना नै देवीको गर्नुपर्ने किन हो खास? यस्तो छ, अब हामी वसन्त पञ्चमीमा विशेष विद्याको लागि हामी सरस्वतीको उपासना गर्छौँ। यस्तै प्रकारले दीपावलीमा धनका लागि हामी विशेष लक्ष्मीको उपासना गर्छौँ। यो भनेको अहिले नवरात्र भनेको शक्तिको उपासना गर्ने समय हो, शक्तिको पुञ्ज हो, शक्तिको खानी हो भगवती माता भनेको। बिना शक्ति केही हुनेवाला छैन। शक्ति प्राप्तिका लागि विशेष गरेर यो नवरात्रमा हामी भगवतीको उपासना गर्ने गरिन्छ। जस्तै गुरुदेव, विशेष गरी हामी यो वैदिक सनातनीहरू यति धेरै देवी देवता मान्छौँ, जहाँ गयो ढुङ्गा ढुङ्गामा देवताको बास छ भनेर हामी व्याख्या गर्छौँ। हामी देवता साँच्चै चिनेर मान्ने हो कि जसलाई पनि मान्ने हो कि कसरी मान्ने, यो कुरा जोड दिनुहोस् त खास। हो, बडा गजबको प्रश्न। हाम्रो सनातन संस्कृतिमा कण कणमा देवी देवता हुनुहुन्छ, हरेक ठाउँमा हाम्रो प्रचलन नै छ, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, होइन? करोडौँ अनन्त अनन्त भगवान्का, देवी देवताका स्वरूप अनगिन्ती छन्। अब लाग्न सक्छ कसलाई मान्ने, कसलाई छोड्ने, हजुरको जो प्रश्न छ अवश्य पनि बडा सान्दर्भिक छ। सबै 33 करोड देवी देवतालाई स्थापना गरेर पूजा गर्ने सामर्थ्य पनि हुँदैन, अरू त के
चौबीस अवतारलाई पनि हामी स्थापना गरेर पूजा गर्न सम्भव नहोला, कसलाई पूजा गर्ने, को ठुलो को सानो, नगरी नहुने पूजा कसको हो त? बडा सान्दर्भिक कुरा छ। हामीले समग्रमा बुझ्दाखेरि वास्तविक तत्व देवी तत्व एउटै हो, वास्तवमा एउटै हो। अब आवश्यकता पर्यो, जहाँ जस्तो आवश्यकता पर्छ त्यहाँ भगवती माताले त्यही रूप धारण गर्नुहुन्छ। विष्णु पनि त्यही देवी तत्व हो, भोलेनाथको पनि त्यही देवी तत्व हो, भगव देवीबाटै एउटा अंश हुन् सबै। अब आवश्यकता पर्यो, जस्तै आवश्यकता पर्यो भगवान्का भक्त प्रह्लादलाई हिरण्याक्षले दुःख दियो, अब अनेक वरदान मागेको थियो उसले, अब त्यो सबै वरदानलाई मेटाउँदै मेटाउँदै उसलाई वध गर्नुपर्ने थियो, भगवान्ले नरसिंह रूप धारण गर्नुभयो। यस्तै भगवान्को आखिरी प्रभुको रूप त एउटै हो, हामीले जसलाई माने पनि कोही पनि ठुलो कोही पनि सानो हुँदैन, सबै तत्त्व एउटै हो। तर कसलाई ठुलो मान्ने कसलाई सानो मान्ने साधकको हातमा छ, त्यो कुरा चाहिँ भक्तको हातमा छ। जस्तै जो भक्त छ जो साधक छ उसको लागि उनै देवता उनै देवी ठुली हुन्छन्, उसले जसलाई आफ्नो इष्ट मानेको हुन्छ। यदि मैले भगवती मातालाई इष्ट मान्छु भने मेरो लागि भगवती माताभन्दा ठुलो अरू कोही पनि छैन, हजुरले भोलेनाथलाई इष्ट मान्नुहुन्छ भनेदेखि हजुरको लागि भोलेनाथभन्दा ठुलो कोही छैन, अरू कसैले कृष्णलाई इष्ट मान्छ होला, उसको लागि कृष्णभन्दा ठुलो कोही पनि छैन। अब फेरि अर्को पाटो हुन्छ, ए ल मैले त भगवतीलाई इष्ट मान्छु, भगवती मेरो सबैभन्दा ठुलो, अरूले मान्ने सबै बेकारका, ए कृष्ण पनि काम छैन विष्णु पनि काम छैन भन्यो भने त्यो गलत हो, त्यो सबैभन्दा छिटो नरकमा जान्छ। फेरि सनातन संस्कृतिले अपमान गर्न कसैलाई सिकाएको छैन, सम्मान सबैको गर्नुपर्छ, बस विशेष निष्ठा एउटामा राख्नुपर्छ, त्यो आफ्नो इष्ट र उसको लागि सबैभन्दा ठुलो देवी देवता त्यही हुन्छ जो आफ्नो इष्ट हो। एउटा सन्दर्भ मैले यहाँनिर जोड्न चाहेँ कि देवी मातालाई जगत जननी भनेर धेरै सम्मान दिने, तर ती असुरहरूलाई अलिकति अन्याय गरिएन र खास गरी असुर पनि बाँच्न पाउने अधिकार थियो? अवश्य पनि भगवती माताले भगवान्ले कहिले कसैलाई पनि अन्याय पक्षपात कहिले पनि गर्नुहुन्न है। कसले कस्तो भावनाले पुकार गरेको छ उसको अगाडि भगवती माता त्यसरी नै प्रस्तुत भइदिनुहुन्छ। जस्तै ये यथामाम प्रपद्यन्ते ताम्स तथैव भजाम्यहम् भनेको छ कि जसको चिन्तन जस्तो तरिकाले रहिरहेको छ भगवान् उसको अगाडि भगवती माता उसको अगाडि त्यही रूप धारण गरेर आउनुहुन्छ। भक्तहरूले भगवान्लाई आफ्नो सर्वे स्वामी मान्छन्, स्वामी नै बनेर आइदिनुहुन्छ। जस्तै कंसले भगवान्लाई आफ्नो शत्रु मान्थ्यो, कालो चिज देख्यो भने पनि अरे कृष्ण आयो भनेर डराउने गर्थ्यो, भगवान् कंसको अगाडि काल नै बनेर जानुभयो। शिशुपाल आदि दुष्टहरूले भगवान्लाई शत्रु मान्थे, उनीहरूको अगाडि भगवान् शत्रु बनेर गएर युद्ध गर्नुभयो। शुम्भ निशुम्भ आदि महिषासुर आदिले भगवती मातालाई शत्रुको रूपमा देख्थे, युद्ध गर्न चाहन्थे, त उनीहरूको अगाडि भगवती माता हिजो फेरि प्रतिद्वन्दी युद्धै गर्नको लागि जानुभयो। अब कसैले यदि दैत्य कुलमै जन्मेको किन नहोस्, असुर नै किन नहोस्, यदि भक्ति प्रेम भावले पुकार गर्छ भने उसलाई फेरि भगवती माताले कहिले वध गर्नुहुन्न। हेरौँ न असुर कुलमा जन्मेका बलि भगवान्ले गएर कति कृपा गर्नुभएको छ, असुर जहाँ रावण पनि थिए, जहाँ रावणको भाइ विभीषण, राम जानुभयो रावणलाई वध गर्नुभयो, विभीषणलाई कृपा गर्नुभयो, आखिर असुर नै थिए नि त। कहिले पनि भगवान्ले भगवती माताले पक्षपात गर्नुहुन्न, ये यथामाम प्रपद्यन्ते ताम्स तथैव भजाम्यहम्, जसको चिन्तन जस्तो छ जसको धारणा जस्तो छ उसका अगाडि त्यही रूप धारले प्रकट भइदिनुहुन्छ, त्यही हो। एउटा सन्दर्भ यो दसैँसँगै जोडिएको महत्त्वपूर्ण पक्ष जमरा, जहाँ हामी जमरा लगाइसकेपछि बडा दसैँको दिन बडाको हातबाट टिका लगाएर जमरा ग्रहण गर्छौँ, यो जमराको महत्त्व के हो, कस्तो प्रकृतिको कस्तो रङको जमरा लगाउनु पर्ने, यो सन्दर्भलाई जोडिदिनुहोस् न खास। जमरा एक किसिमले भन्नुपर्दा अब धेरै व्याख्याहरू छन् यसका पनि, शक्तिको प्रतीकको रूपमा पनि मानिन्छ जमरालाई, औषधीय गुणले भरिपूर्ण भएको चिज पनि मानिन्छ जमरालाई। जमरा भनेको जौबाट उम्रेको
अङ्कुर आएको टुसा हो वास्तवमै, जमरा भनेको जौबाटै हो। पछि आएर हामीले मकै गहुँ आदि इत्यादि मिसाउन दै जान थालेका छौँ, तर वास्तविकता जमरा भनेको जौको अङ्कुरा नै हो, टुसा नै हो। अब जौलाई अन्नराज भनिन्छ, आयुर्वेदमा अन्नराज भनिन्छ। त्रिदोषहरू हुन्छन् हामीभित्र, बाथ, पित्त, कफ है। बाथ भनेको कम्मरभन्दा मुनि विषद केन्द्रीकृत भएर हुने रोगहरू भए, पित्त भनेको पाचन प्रक्रिया पेट सम्बन्धी भयो, कफ भनेको हृदयभन्दा माथिको विशेष रोगहरू भयो। अब यो जौ भन्ने चिज यस्तो छ, यो तिनैवटा दोषहरूमा पनि यो पाच्य छ क्या, पथ्य छ, यो रोग छ, यो खान हुँदैन कि भन्नु पर्दैन जौलाई। हरेक रोगमा यो जौ पथ्य छ, अन्नराज पनि भनेर यसलाई भनिन्छ, र यसबाट जो अङ्कुराएको चिज त्यसलाई जमरा भनेर भनिन्छ। कस्तो कलरको भन्ने कुरा यहाँहरूले जोड्नु भएको थियो, सबैभन्दा सकेसम्म पहेँलो कलरको जमरा यदि उम्राउन सक्यौँ भने त्यसमा पूर्ण औषधीय गुणहरूले भरिपूर्ण भएको हुन्छ। पहेँलो कलरको जमरा हुनको लागि अँधेरो कोठामा लिएर जानु राख्नुपर्छ, जहाँ सूर्यको प्रवेश गर्दैनन् त्यस्तो ठाउँमा लगेर राख्नुपर्छ। अब त्यो औषधीय गुणले भरिपूर्ण कसरी हुन्छ त भन्ने प्रसङ्गमा म जाँदैछु। हरियो कलरको जमरा भयो भने त्यहाँ सूर्यको किरण प्रशस्त मात्रामा पुगेको हुन्छ, त्यसमा हुने औषधीय गुणहरूलाई त्यो सूर्यको किरणले शोषिसकेको हुन्छ, प्रचुर मात्रामा त्यो औषधीय गुणहरू त्यहाँ रहेको हुँदैन। अब पहेँलो कलरको जमरा जहाँ हुन्छ त्यहाँ सूर्यको किरण त्यहाँ पुगेको हुँदैन, पूर्ण रूपले प्रचुर मात्रामा भरपूर मात्रामा त्यहाँ औषधीय गुणहरू शक्तिहरू भरिपूर्ण भएको हुन्छ। अझै त्यसमा पनि कहीँ कहीँ सेतो कलरको जमरा पनि हुने गर्दछ। अब सेतो कलरको जमरा यदि भयो भने त त्यसलाई साक्षात देवीकै रूप मानिन्छ। कहीँ कहीँ ओहो फलानुको घरमा त यसपटक सेतो जमरा आयो अरे, त्यहाँ त वास्तवमा भगवती माताको विशेष कृपा छ क्या अरे, साक्षात भगवती माताकै रूप मानिन्छ, फ्रेमिङ गरेर राख्ने चलन पनि छ। विशेष गरेर अझै माडवारी समुदायहरूमा यसको अझै महत्त्व छ, र हामीले सामान्यतः हेर्दाखेरि पहेँलो कलरको जमरालाई औषधीय गुणले भरिपूर्ण भएको मानिन्छ। र हामीले जब त्यो ग्रहण गर्छौँ, जमरा त लगाउने मात्रै होइन, अझै त्यसलाई त पिसेर त्यसको जुस बनाएर पियो भने अझै महत्त्वपूर्ण शक्ति मिल्दछ। र हामीले यदि धारण गर्छौँ भने पनि त्यो जमरामा भएको त्यो दिव्य विशेष त्यो शक्ति चाहिँ हामीमा प्राप्त हुने गर्दछ। यसरी जमराको अनेक अनेक महत्त्व छ। अब एउटा सन्दर्भ गुरुदेव, यो दसैँको मौका, दसैँको बेलामा हजारौँ निर्दोष प्राणीहरूलाई बलि दिइन्छ, उनीहरू कहिल्यै पनि अन्याय गरेका छैनन् तर उनीहरू अन्यायमा पर्छन्। के शास्त्रमा काहीँ कतै बलि दिनु भनेर लेखिया छ, यो सन्दर्भ के हो खास? शास्त्रमा कतै पनि प्राणीको हत्या गरेर बलि दिनुपर्छ भन्ने कुरा कतै पनि छैन। बलि शब्द छ, बलि शब्द नभएको होइन, बलि शब्द त छ है, तर प्राणीको हत्या गर्नु भन्ने कुरा कतै छैन, कहीँ छैन। अब तर बलि विस्तार गएर व्यक्तिले आफ्नो स्वार्थ पूर्तिका लागि पशुहरूको हत्या गर्न थाले त्यो पछिको कुरा, पछिदेखि आएका कुराहरू हुन् यिनीहरू। तर शास्त्रमा कुनै निर्दोष प्राणीलाई वध गरेर उसको रगत भगवती मातालाई चढाएर, देवीलाई देवतालाई चढाएर कहिले देवी देवता खुसी हुने होइन, शास्त्रमा कहीँ पनि यो व्याख्या छैन, यो चर्चा छैन। बलि शब्द छ, बलि शब्द भनेको के हो भने, बलि भनेको उपहार हो क्या, उपहार। अब हामी चलन छ नि एउटा, पञ्चबलि दिने, दसैँ आयो ल पञ्चबलि दिने। पञ्चबलि भनेको के हो? सबैभन्दा पहिला हामीभित्र काम छ, जो बोकोलाई दिने थाल्यौँ हामी, एउटा पाठोलाई दिन थाल्यौँ हामी, त्यो पाठोलाई दे भनेको होइन क्या, त्यो बोकाभित्र जस्तो उश्रृङ्खल कामुकता छ त्यसलाई चढाऊ, त्यसलाई त्याग। रागोमा जस्तो अनियन्त्रित क्रोध छ त्यसलाई त्याग। एउटा कुखुरामा जस्तो, एउटा हाँसमा जस्तो जो मोह छ त्यसलाई त्याग। आफूभित्र भएको काम, क्रोध, लोभ, मोह आदि इत्यादि जो विकारहरू छन् त्यसलाई त्याग। यो नवरात्रबाट शुद्ध बन, पवित्र बन, शुद्ध बन, बुद्ध बन भन्न खोज्या हो, कुनै पशुलाई मारेर उसको रगत चढाएर अनि आफ्नो स्वार्थ पुरा गरेर भन्न खोज्या होइन, कहीँ पनि छैन यस्तो कुरा शास्त्रमा, कहीँ छैन। तर पनि मान्छेले यस्तो क्रिया गर्छ है? यो त मलाई लाग्छ
कहाँबाट सुरु भयो आफ्नो स्वार्थ पूरा गर्नको लागि. अब उपासना गर्ने पनि अनेक अनेक विधि छन्, राजसी, तामसी, हैन, सात्विक. अब त्यो तामसीमा पनि अझै गएर फेरि कता कताबाट आफ्नो स्वार्थ पूर्तिका लागि प्रारम्भ गरे, कसैले गरे, तर वास्तविक शास्त्रले बताएको कर्म होइन यो. अब एउटा सन्दर्भ जोड्न चाहे तपाईँसँग, अध्यात्म जुन हामी भन्छौँ, अध्यात्मको जागरणका निम्ति हामी अत्यन्त क्रियाशील भएर लागेका हुन्छौँ, धर्म धर्म भनेर व्याख्या पनि गर्छौँ. वास्तवमा मान्छे बुझेर लागेको छ कि नबुझेर लागेको छ कि धर्म साँच्चै के हो खास? धर्म भनेको एकदम संक्षेपमा यहाँलाई भन्नुपर्दा, यो विश्व ब्रह्माण्ड छ, यो विश्व ब्रह्माण्डलाई चलाउने जुन नियम छ, जुन कानुन छ, जुन अनुशासन छ, त्यो नै धर्म हो. आफू मेटिएर पनि मानवताको चरम चरम अध्यात्मको जुन चरमता छ, आफू मेटिएर पनि अरू कसैको सेवा गर्नु, अरू कसैलाई विशेष सेवा गर्नु, त्यो नै धर्म हो. विश्व ब्रह्माण्डलाई चलाउने नियम कानुन नै धर्म हो. अब अहिले त के छ भने, हामीले धर्मको केही गलत व्याख्याहरू पनि भइरहेका छन् क्या, आफ्नो स्वार्थ अनुसारको व्यक्तिले व्याख्या गर्न थालेका छन्. हामी धार्मिक धार्मिक भन्छौँ, आखिर धार्मिक को त के, तेर्सो टिको लगाउँदैमा, ठुलो ठाडो टिको लगाउँदैमा, रामनामी ओढ्दैमा धार्मिक बन्ने त होइन नि त. त्यो रामनामी ओढ्दैमा धार्मिक बन्थ्यो भने, टिको लगाउँदैमा धार्मिक बन्थ्यो भने, त्यो त एउटा सामान्य फिल्ममा खेल्ने एउटा अभिनय गर्नेहरूले पनि 50 रुपियाँको रामनामी ओढे, 10 रुपियाँको टिका लगाइदिए, के धार्मिक भए त होइन. यो बाहिरी आवरणको नाम धार्मिकता होइन. धार्मिकता भनेको मनको स्थितिको कुरा हो. हामी जिन्स नै लगाए पनि, रामनामी नै नओढे पनि, टिका नै नलगाए पनि, फेरि मैले भन्न खोजेको, आफ्नो सबैको आफ्नो आफ्नो पोसाक, आफ्नो आफ्नो पहिचान हुन्छ, त्यसको महत्त्व अलग छ. तर हामी धार्मिक बन्नको लागि टिकै लगाउनुपर्छ, रामनामी नै ओढ्नुपर्छ, देवघाटमै गएर बस्नुपर्छ, हातमा माला नै हुनुपर्छ भन्ने छैन. हामी अफिस जाँदै गर्दा, कलेजमा आउँदै गर्दा, जाँदै गर्दा, पसलमा बस्दै गर्दा पनि धार्मिक बन्न सक्छौँ. त्यो मनको स्थितिको कुरा हो. धार्मिक बन्नको लागि धर्मका लक्षणहरू छन्, विशेष धर्मका 10 लक्षण छन्. धृतिक्षेम, दमोष्तेम, शौचमिन्द्रिय निग्रह. धार्मिक बन्नको लागि सबैभन्दा पहिला हामीमा के हुनुपर्छ भन्दाखेरि, धृति, धैर्यता हुनु पर्यो, क्षमा, क्षमाशीलता हुनु पर्यो. कसैले एक वचन लगायो भने कम्मर कसेर लड्न गयो, ए उसको उसको यत्रो घर मेरो यत्रो घर, उसको यत्रो आश्रम मेरो यत्रो आश्रम, भित्र मनै मन द्वन्द्व भएको छ, अनि धार्मिक बनेर हुँदैन. धृति, क्षमा, क्षमाशीलता हुनुपर्दछ. अर्को दमोष्तेयम, अहङ्कारबाट रहित हुनु पर्यो, सहनशीलता हुनु पर्यो. तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदाहरि भनिएको छ. के कस्तो हुनुपर्दछ अरे भने, तृणादपि सुनिचेन, आफूलाई त यस्तो मान्नु ठुला बडाहरूको अगाडि, भगवान्को अगाडि, म त तृण समान छु, के छ र मेरो केही औकात के नै छ र, आज जहाँ छु भगवान्कै कृपाले यहाँ छु, भगवती माताकै कृपाले यहाँ छु. अहिलेकै समयमा हेर्ने हो भने कति नालीमा सडिरहेका छन्, कति दाम्लोमा बाँधिएका छन्, कति खोरमा बन्द भएका छन्, भगवती माताको कृपाले आहा आज फलानु भनेर हिँड्न पाएको छु. भगवान्को अगाडि आफूलाई तृण समान मान्नु, आफूलाई एकदम तुच्छ मान्नु, कहीँ अहङ्कार नहोस्, कहीँ अभिमान नहोस्, धार्मिक बन्नको लागि. हेर्नुहोस्, भगवान्लाई अज्ञानीले पनि पाउन सक्छ होइन, भगवान्लाई मूर्खले पनि पाउन सक्ला, भगवान्लाई धनीले पनि पाउँछ, गरिबले पनि पाउँछ, अज्ञानीले पनि पाउँछ, ज्ञानीले पनि पाउँछ, तर अभिमानीले, अहङ्कारीले भगवान्लाई कहिले प्राप्त गर्न सक्दैन अरे. अहङ्कारी व्यक्ति, अभिमानी व्यक्ति कहिले धार्मिक बन्न सक्दैन. तसर्थ सबैभन्दा अर्को कुरा, यी विशेष गरेर यी धर्मले बताएका जुन 10 लक्षणहरू छन्, ती गुणहरू आफूमा हुनु पर्यो, यो मनको स्थितिलाई धार्मिक बनाउनु पर्यो, अनि बल्ल त्यो व्यक्ति धार्मिक बन्छ. अहिले मानिसहरू विभिन्न धर्ममा चाहिँ तपाईँको ताना तान, लुच्छा चुडी गरेको देखिन्छ कि, धर्म परिवर्तन गराउनका निम्ति. यो सान्दर्भिक होइन, यो सान्दर्भिक कतै पनि होइन. कसैलाई पनि कुनै लालसा देखाएर,
कुनै लोभ देखाएर ए त यता आइज यस्तो गर उस्तो गर भनेर त्यसरी लालसामा लिएर जानु कतै पनि यो सान्दर्भिक कुरा होइन। यो बस सबैको आफ्नो आफ्नो पन्थ छ, आफ्नो आफ्नो धर्म छ, आफ्नो आफ्नो संस्कार छ, आफ्नो आफ्नो संस्कारमा ऊ जो स्वधर्मो निधनम श्रेय परधर्मो भयावह, जो आफ्नो धर्ममा अडिग रहेर आफ्नो परम्परामा अडिग रहेर चल्छ उसको जीवन मङ्गलमय यहीँ स्वर्गमय बन्छ। केही लालसामा लागेर कुनै विधर्मीहरूको साथमा लागेर केही लालसामा लागेर यदि आफ्नो धर्म छोडेर गयो भने उसले पछि गएर कुकुरले नपाउने दुःख पाउँछ। अहिलेको दुई चार पैसाको लालसाले त केही हुँदैन नि त, जीवनभरिको कुरा हेर्नु पऱ्यो। यो मात्रै जन्मको कुरा छैन, जन्म जन्मान्तरका कुरा छन् यहाँ। यो यदि कोही यदि आफ्नो धर्म छोडेर परधर्ममा जान्छ भने आफ्नो जन्म दिने आमालाई छोड्यो ए दुई पैसाको लोभमा अर्कैलाई कसैलाई बुवा आमा बनायो, यस्तै हो यो त। तर यहाँ जुन वैदिक सनातनी धर्मभित्र पनि के जसले कृष्णलाई मान्छ, जसले रामलाई मान्छ, जसले शिवलाई मान्छ, यी आफ्ना आफ्ना मार्गमा लाग्नेहरूले एकले अर्काको अस्तित्व गन्दैनन् भन्ने कुरा आउँछ, यस्तो किन हुन्छ? खास होइन, वास्तवमा जसले धर्मको मर्मलाई बुझेको छ, जो सन्त सिद्ध सन्तहरू हुनुहुन्छ, जो साधकहरू हुनुहुन्छ, उहाँहरूले कहिल्यै पनि यस्तो विभेद कहिल्यै पनि गर्नुहुन्न, हामीले त्यस्तो पाएका छैनौँ। अब त्यो अर्ध विद्या भयङ्करी भन्छन्, त्यो कोही सामान्य पूर्ण कुरा नबुझिकन बिचैमा वास्तविक त भन्न खोजिएका कुराहरूलाई नबुझिकन भेद विभेद गर्ने कुरा ती अलग कुरा हुन्। तर जो वास्तवमा जसले धर्मको मर्मलाई बुझेको छ, चाहे जुनसुकै मार्गबाट होस्, यी त हामी हुन त सबै सनातनी हौ नि त, हामी सबै पञ्चाङ्गका पूजक हौँ, सबै सनातनी हौँ। पछि केही मार्ग अलग अलग भयो होलान्, पन्थ अलग अलग भयो होलान्, तर त्यो पन्थमा लागे तापनि जसले धर्मको मर्मलाई बुझेको छ उसले कहिले विभेद गर्दैन। अब त्यो नबुझेर जसले गर्छ त्यो नबुझेर गरे हो। एउटा सन्दर्भ गुरुदेव, तपाईँ पुराण वाचक, विशेष गरी कथावाचक, प्रवक्ता, तपाईँको चातुर्यपूर्ण आवाजले धेरै लोभ्याउने गर्छ मैले बुझ्दाखेरि। स्वयं आफै तपाईँ राम्रो भजन पनि गाउनुहुन्छ, विशेष गरी यो 18 पुराण हामीले भन्छौँ नि, यसको वास्तविक सार के हो खास? अब 18 पुराण यसलाई हामी व्याख्या गर्न खोज्यौँ भने त प्रसङ्ग लामै हुन्छ। अब ठ्याक्कै सार बताउनु पर्दा वेदव्यासजीले एउटा श्लोक लेखिदिनु भएको छ, ठ्याक्कै याद आयो मलाई। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकाराय पुण्याय पापाय परपीडनम्। हामीले आफूले गरेको कर्मबाट यदि कसैले दुःख भोगिरहेको छ, कसैलाई कष्ट दिइरहेका छौँ भने त्यही पाप हो। बस आफूले कसैलाई दुःखीहरूलाई असहायहरूलाई हामीले सेवा गर्छौँ, कोही वृद्ध वयोवृद्धहरूलाई सेवा गरिरहेका छौँ, हाम्रो कर्मद्वारा कसैको उद्धार भइरहेको छ, त्यो नै सबैभन्दा ठुलो पुण्य हो। कुनै पनि पुराणहरूले वास्तवमा निचोड हेर्दै जाने हो भने यही बताएका छन्, अरे आफू खुसी हुनको लागि कसैलाई नरुवाऊ, आफ्नो घर उज्यालो बनाउनको लागि कसैको घरमा बलेको दियो ननिभाऊ, आफू जिउनको लागि ती निर्दोष प्राणीहरूलाई कहिल्यै बध नगर, उनीहरूलाई पनि स्वतन्त्र तरिकाले जिउन देऊ, आफू रमाउनको लागि अरू कसैको खुसी नखोस। बस 18 पुराणको सार पनि यही हो। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकाराय पुण्याय पापाय परपीडनम्, यही नै हो। अब एउटा सन्दर्भ, तपाईँ बेला बेलामा तीर्थयात्रा पनि गराउनुहुन्छ, स्वयं आफै पनि तीर्थयात्रा गर्नुहुन्छ है खास। मनै मन्दिर हो, मनै तीर्थ हो भनेर भन्छन्, तर हामी यो युगमा पनि यो समयमा पनि विभिन्न मठ मन्दिरहरू तीर्थस्थल गएर के जीवनमा आमूल परिवर्तन आउँछ? यस्तो छ, वास्तविक त त्यही हो, मन नै मन्दिर हो। यो अलि माथिल्लो तहको कुरा हो, मनलाई नै मन्दिर बनाएर त्यो ऐश्वर्य शक्ति त्यो भगवान्को अनुभूति गर्नको लागि त्यति छिटै सजिलो छैन क्या। यो मन यति धोकेबाज छ, यति चञ्चल छ, यो मनभित्रको भगवान्लाई पहिचान्नको लागि चाहना नै गर्दैन उसले, खोज्दै खोज्दैन, बाहिर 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 बाहिरको यो घुम्न खोजिरहेको हुन्छ। यो मनभित्रको मन्दिरलाई चिन्नको लागि, यो मनभित्रको भगवान्लाई बुझ्नको लागि हामी मन्दिर जान्छौँ किन? यो चञ्चल भएको मनलाई थिर, मन्दिर होइन मन थिर हो क्या,
मन्दिरमा गएर यो मनलाई हामी यो चञ्चल भएको मनलाई स्थिर गराउन सक्छौँ। हेर्नुहोस् भगवान्लाई प्राप्त गर्ने विशेष दुईवटा मार्ग छन्, एउटा भक्तिको मार्ग, एउटा ज्ञानको मार्ग। ज्ञानको मार्गबाट छिटो भगवान्लाई प्राप्त गर्न त सक्छौँ हामी, बाटो अप्ठ्यारो छ, अलिक गाह्रो छ। हेर्नुहोस् यम नियम प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि अष्टाङ्ग योगहरू सिद्धि गर्दै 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 जाँदाखेरि पनि कति बेला त्यो मनले धोका दिन्छ, गएर फेरि उठ्न नसकिने गरी पछारिन्छ भन्ने कुरा थाहा छैन। ज्ञानको मार्गमा छिटो त पुगिन्छ तर बाटो अलिक गाह्रो छ। अर्को छ भक्तिको मार्ग। भक्तिको मार्गबाट समय अलिक समय लाग्ला तर बडा सहजतापूर्ण तरिकाले भगवान्लाई प्राप्त गर्न सक्छौँ। जस्तै भक्तिका नौवटा मार्गहरू छन्, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मा निवेदनम, होइन। यी भक्तिको मार्गमा एउटा स्टेप बाई स्टेप अगाडि बढ्दै बढ्दै हामी कसरी अगाडि बढ्ने भन्दा सबैभन्दा पहिला श्रवणम, भगवान्को खालि सुन्ने मात्रै काम गर, होइन। सुनेपछि थाहा हुन्छ, चिनिन्छ भगवान् के हो, भगवान्को शक्ति के हो, भगवान्मा के छ, कस्तो आनन्द छ, सुनेपछि थाहा हुन्छ। अनि सुन्ने मात्रै होइन, कीर्तनम, फेरि सुनेको कुरा अरू कसैलाई सुनाऊ। स्मरणम, अनि त्यसपछि एकान्तमा बसेर त्यसलाई चिन्तन गर। आफूले सुन्यो अनि सुनायो त्यो कुरा ट्याक्क चिन्तनमा बस्छ, मनमा बस्छ। स्मरणम, त्यस चिन्तन गर। पाद सेवनम, पाहुको सेवा खुब गर। यसरी जो भक्तिका जुन मार्गहरू छन्, नौवटा मार्गहरू, यो प्रक्रियाले भगवान्लाई प्राप्त गर्न सक्छ। अब एउटा सन्दर्भ गुरुदेव, विशेष गरी विश्व कल्याण अध्यात्म जागरण महाभियान ट्रस्ट, जसको अध्यक्ष तपाईँ स्वयं हुनुहुन्छ, तपाईँको नेतृत्वमा आउँदो कार्तिक 14 गतेदेखि 24 गतेसम्म जसरी भारतका महत्त्वपूर्ण तीर्थस्थलमा तपाईँले लैजाने योजनालाई अगाडि सार्नु भएको छ, त्यो समय कतिको उपयुक्त हो? त्यो समय वृन्दावनको लागि वास्तवमै भन्नुपर्दा यो सालकै सबैभन्दा महत्त्वपूर्ण समय मानिन्छ। हामी तीर्थयात्राको क्रममा अहिले लगभग 2-2.5 वर्ष भयो, होइन भने कहिले नेपाल त कहिले भारत, कहिले नेपाल कहिले कहाँ, कहिले मुक्तिनाथ, कहिले हलेसी महादेव, कहिले पाथिभरा, कहिले द्वारका, कहिले वृन्दावन जाने आउने क्रम चलि नै रहन्थ्यो। तर बिचमा 2-2.5 वर्ष करिब यो कोरोना कालदेखि यो सबै यात्रा बन्द भएको थियो। सबै भक्तहरूको अत्यन्तै आग्रह पनि थियो, अनुरोध पनि थियो, गुरुदेव धेरै समय भयो यसपटक दर्शन गर्न जान पाएनौँ, यहाँ नेपालका दर्शन बरू हामीले यदा कदा गरेका छौँ, उहाँ फेरि जानु पाए हुन्थ्यो भन्ने धेरै भक्तहरूको अनुरोध पनि थियो। लाना लाना राम्रो समयमा लिएर जाउँ, त्यो ठाउँको महत्त्व, जुन ठाउँमा हामी जाँदैछौँ त्यो ठाउँमा जाँदा त्यहाँको सबैभन्दा विशेष महत्त्व कहिले हुन्छ भन्दाखेरि कार्तिक महिना, जो उत्तराखण्ड आदि हिमाचलहरूमा तपस्या गर्दै बसेका ती साधु सन्तहरू पनि कार्तिक महिनामा एक रात भए पनि ब्रजमा बिताउनु पाए हुन्थ्यो भन्ने बेला हो क्या त्यति बेला। अहिलेको त्यति बेलाको परिप्रेक्ष्यमा हामीले हेर्दाखेरि, अस्ति हामी त्यहाँ व्यवस्थापनको लागि गएका थियौँ, 10,000-11,000 भक्तहरू त नेपालबाट मात्र, नेपालबाट इस्कोन सम्प्रदायबाट, यो संस्थाबाट मात्रै जाँदै हुनुहुन्छ त्यो समयमा। अब अरू अन्य संस्थाहरूबाट जाने त कुरै छोडौँ, कति हो कति थाहा नै छैन, होइन, गिन्ती नै छैन। इस्कोन संस्थाबाट मात्रै 10-11,000 भक्तहरू त्यो समयमा, गोपाष्टमीको बेला जुन हामी जाँदैछौँ, त्यति बेला के छ भने गोपाष्टमी भनेको भगवान् श्रीकृष्ण पनि वृन्दावनमा पहिलो पटक पाइलो राखेको दिन, आफ्नो मातापिता ग्वालबाल गोप गोपीहरूको साथमा त्यो ब्रजमण्डल, त्यो श्रीधाम वृन्दावनमा पहिलो पटक पाइलो राखेको दिन, भगवान् श्रीकृष्णले गाई चराउन प्रारम्भ गरेको दिन, बडा उत्तम दिन, त्यो समयलाई हामीले रोजेका छौँ। सँगसँगै वैकुण्ठे चतुर्दशी, हरिबोधिनी एकादशी, र अझै त्यति मात्रै होइन, ग्रहण पनि स्नान गर्ने गरी जाँदैछौँ हामी। 22 गते, कार्तिकको 22 गते साँझ अति प्रभावकारी चन्द्र ग्रहण छ, त्यो ग्रहण पनि स्नान गरेर फर्किने गरी यी धेरै पर्वहरू, यी धेरै विशेष दिनहरूलाई बिचमा पारेर हामी कार्तिकको 14 गते जाने, 24 गते फर्किने, करिब 10-11 दिनको यो यात्रालाई तय गरेका छौँ। अब सँगसँगै यो जुन अध्यात्म जागरण महाअभियान ट्रस्ट छ नि, यसको उद्देश्य खास गरी के हो, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? यो संस्था भनेको विशुद्ध एउटा धार्मिक संस्था हो, यसले धर्म रक्षाको कार्यहरू, अब कतिपय हाम्रा यी तीर्थहरू छन्, नयाँ नयाँ तीर्थ निर्माण गर्ने भन्नुभन्दा पनि हाम्रो देशमा
सिद्ध भूमि तीर्थ मंदिर को कमी छैन क्या बनी सकेका मंदिर छन् स्वतः स्वयं सिद्ध पीठहरु छन् तिनीहरुको संरक्षण कसरी करने तिनीहरुको प्रचार देश विदेशसम्म कसरी पुर्याउने यी बनिसके अर्धकल्चो भएका छन् अत्यन्त जीर्ण शीर्ण भएका ती मठ मन्दिरहरु छन् उनीहरुको कसरी त्यसलाई फेरि सुचारू गर्ने उनीहरुलाई कसरी सुव्यवस्थित गराउने र हाम्रो धर्म रक्षा हाम्रो संस्कार संस्कृतिको रक्षा गुरुकुलीय हाम्रो पद्धति अध्ययन आदि इत्यादि व्यवस्थाको यसलाई रक्षा नै हाम्रो संकल्प हो उद्देश्य हुन् अब करिब हामी यो कार्यक्रमको अन्त्यमा छौँ खास गरी विशेष गरी बडा दशैँसँगै यहाँसँग धेरै जिज्ञासाहरू पनि हामी राख्यौँ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्ने आम दर्शकलाई आम भक्तलाई तपाईँ के भन्न चाहनुहुन्छ यति बेला यो सामुदायिक टेलिभिजन बुद्ध टेलिभिजन हेरेर जो जो भक्त यति बेला भक्तहरू नै भन्न रुचाउँछु मैले दर्शकहरू जो बस्नुभएको छ यहाँहरू सबैलाई अब आउँदै गरेको यति बेला अब चल्दैछ द विजया दशमी अब नवरात्रको समय छ विशेष विशेष शुभकामना यहाँहरूको जीवन मङ्गलमय बनोस् भगवती माताको पूर्ण पूर्ण कृपा यहाँहरू सबैमाथि रहिरहोस् भन्दै विशेष म यहाँहरू सबैलाई विजया दशमीको शुभकामना दिन चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई विशेष धन्यवाद जसले यहाँ बुद्ध टेलिभिजनसम्म मलाई निम्त्याएर आफ्ना केही दुई शब्द भावनाहरू सारा भक्तहरूको पासमा निवेदन गर्ने एउटा अवसर दिनुभयो यहाँलाई विशेष धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी विश्व कल्याण अध्यात्म जागरण महाअभियान ट्रस्टका अध्यक्ष अध्यात्मवादी चिन्तक अत्यन्त सुललित आवाजका धनी आचार्य ओम प्रकाश सुवेदीसँग यो बडा दशैँ साँच्चै आफैमा एउटा महत्त्वपूर्ण पर्व हो यो पर्वले हरेकमा जोश जागर उत्साह उमङ्ग सृजना गरोस् देवी माताको आशीर्वाद सबैलाई रहोस् भन्ने कामनासहित प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार